अंततः टुंग संत मेरीज समष्टि अंतर्गत नेहुर बालासन नामसु बगैचा टार गांव का मानिसहरूले वर्षैदेखि देख्दै आएको सपना पूरा भएको छ। बगैचा टार मा आज गाड़ी पुगेको छ। यस क्षेत्रका 22 परिवारले गत धेरै वर्षदेखि गाउँमा गाडी पुग्ने सपना देखेको तर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाको पहलमा गाउँवासीको सपना पूरा भएको छ। भारतभरि यस्तै समस्याहरू छ त हेर्नुहोस्। यो समस्यासँग लड्नुको लागि चाहिँ तपाईँ हामी एक हुनुपर्छ हेर्नुहोस्। अनि हामी यो समस्याको युद्धलाई चाहिँ हामी जित्छौँ, हामी यो लडाइँलाई चाहिँ हामी जित्न सक्छौँ। तर एउटा कुरो चाहिँ म तपाईँहरूलाई के भन्छु भने हेर्नुहोस्, यो हामीले काम गर्दाखेरि हामी बजार जान्छौँ नि होइन, सुन किन्नु जाँदाखेरि चाहिँ तपाईँको सुन दोकानको सुनको मालिकले चाहिँ के भन्छ भने अहिले त सिटी गोल्ड भन्ने निकालेको छ कि तपाईँको सुन जस्तै देख्छ, देख्दाखेरि यो पनि सुनै हो भनेर भन्छ हेर्नुहोस्। अनि अझै सुन पनि ल्याएको हुन्छ, त्यो पनि सुनै हो भन्छ। तर त्यो जो व्यक्ति किन्नु गएको छ उसले चाहिँ बुझ्नु पऱ्यो कि यो चाहिँ अरिजिनल सुन हो भनेर चाहिँ बुझ्नुपर्छ हेर्नुहोस् है। झुक्किनु हुँदैन, मेरो मतलब चाहिँ हेर्दाखेरि पहेँलै छ। सिटी गोल्ड किन्नुभयो भने त्यो तपाईँको गल्ती हो हेर्नुहोस् होइन। यो यति बेला चाहिँ तपाईँको हामीले चाहिँ एउटा के काम गर्नुपर्छ तपाईँहरूले बुझाउनु भएन र त्यो पेपर चाहिँ हाम्रो यहाँ जति बालासनवासीको जमिनहरू छ उहाँहरूले चाहिँ दिइसकेको छ र हाम्रो समष्टि प्रेसिडेन्टलाई हामीले अस्ति बुझाइ पनि सकेको छौँ र भोलि पर्सिको दिन हाम्रो एउटा प्रोग्राम छ, हामी भिडियोसँग पर्मिसन पनि दिइसकेको छौँ र हाम्रो त्यो प्रोसेस चालु पनि भइसकेको छ। अब हामी जहिले पनि पछि रह्यौँ, पछि बस्यौँ, हामी हरेक कुराबाट विकासबाट छुट्यौँ भन्ने अब तपाईँहरूको एउटा धारणा छ, जुन विचार छ, त्यो चाहिँ किन छुट्दै रहेछ त भन्दाखेरि चाहिँ अपर्च्युनिटीलाई चाहिँ तपाईँहरूले एक्सेप्ट गर्नु हुँदैन। अपर्च्युनिटी लिएर आउँछौँ हामी, अपर्च्युनिटीलाई चाहिँ एक्सेप्ट गर्नुहोस्। बार बार आउँदैन अपर्च्युनिटी चाहिँ, हामीले लिएर आएकै थियौँ र गरेको छौँ र समय केही छैन। अब 2-3 दिन छ, हामी भिडियो साफसम्म लगेर त्यो डकुमेन्ट क्लोज गराउँछौँ। कुरा चाहिँ त्यो छ, अनि अब डिपार्टमेन्टको थ्रुबाट यसरी अब हजुरहरूको पक्षबाट केही चाँडै यसलाई परिपक्व गर्ने योजनाहरू राखिदिनुहुन्छ कि भन्ने हामी एउटा अर्को एउटा ठुलो सपना हामीले साँचिरहेका छौँ। अब हजुरले देखिरहनु भएको छ यहाँनिर हामी न त कमानको सहुलियत नै हामीले पाइरहेको छौँ, न त हामीले बस्तीले पाउने सहुलियत नै छ हामीलाई। नमस्ते। नमस्ते हजुर, यो 40-50 वर्ष बाद है यस गाउँमा पनि गाडी आज पसेको छ र तपाईँले पहिलो यो गाडी लिएर आउनुभएको व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो समक्ष विशाल भुजेलज्यू र उहाँ टुङ सेन्ट मेरी समष्टिको एकजना जोइन्ट सेक्रेटरी हुनुहुन्छ र कस्तो तपाईँलाई कस्तोको अनुभव भयो त बाटो कस्तो? अब धेरै दिन त्यसरी अब गाडी लिएर आउनु पाउँदा अब कहिले पनि नआएको जग्गामा अब मजाको एउटा मलाई खुसी लाग्दो रहेछ है। यो मलाई त एडभेन्चर टाइपको लाग्यो होइन, अब यस्तो बाटो आउनु होइन, अब हुँदा यहाँबाट पनि बाटो बनिँदै रहेछ उकालो है, तर अब यहाँ अलिकति अगाडि चाहिँ बनाउँदै रहेछ र त्यसमा चाहिँ जानु सकिनँ र यहाँसम्म चाहिँ मैले आज ल्याएर एकदमै आज खुसी लागिरहेछ। हजुर, विशेष यस गाउँवासीहरूको है पनि हामी बुझ्न चाहन्छौँ, तपाईँलाई पहिलो गाडी लिएर आउनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हुन्छ, नमस्कार। नमस्कार हजुर, यहाँ यस गाउँमा है 40-45 वर्ष बाद पहिलोचोटि यहाँ गाडी ड्राइभ गरेर आउने तपाईँ अनि विशाल भुजेल हुनुहुन्छ है, र तपाईँलाई कस्तो अनुभव भइरहेको छ आज यो बाटो यहाँनिर आएको? तपाईँ त आइरहनु हुन्थ्यो अलिक परसम्म है, कस्तो अनुभव भइरहेको छ? मलाई त अब आज यहाँ अब फर्स्टचोटि अब है गाडी बाटो बनेदेखि यसो फर्स्ट टाइम गाडी ल्याउनु पाउँदा धेरै खुसी लागेको छ, किनभनेदेखिलाई म प्रायः यही गाउँतिर अब आउने जाउने गर्छु है, र यहाँ नभनेको पनि अब 40-50 घर मानिसहरू बसोबासो गर्ने गर्छन् है। उहाँहरू विगत 40-50 वर्ष अघिदेखि नै बस्नुभएको र उहाँले धेरै दुःख पीडा सहेर यहाँ बसिरहनु भएको थियो।